जापानको ओसाकामा अन्तर्राष्ट्रिय स्तरको जापानी भाषामा वक्तित्व कला प्रतियोगिता सम्पन्न भएको छ। विगत 10 वर्षदेखि विदेशीहरूको भिसा प्रक्रियामा सहयोग गर्दै आएको डिस्कभरी सपोर्टले आयोजना गरेको उक्त कार्यक्रममा करिब 21 जना नेपाली विद्यार्थीहरूको सहभागिता रहेको थियो। यही वर्षबाट छात्रवृत्ति लगायत विभिन्न पुरस्कार सहित विद्यार्थीहरूको प्रतिभा उजागर गर्ने उद्देश्यले जापानको खानसाई क्षेत्रमा अध्ययनरत विदेशी विद्यार्थीहरू बीच जापानी भाषामा म र जापान भन्ने विषयमा अन्तर्राष्ट्रिय स्तरको वक्तित्व कला प्रतियोगिता आयोजना गरेको डिस्कभरी सपोर्टका प्रतिनिधि लाक्पा दोङले बताउनु भयो। कोबे युनिभर्सिटीका फेलो रिसर्चर डाक्टर भरत नेगीको प्रमुख आतिथ्यमा कार्यक्रम भएको थियो। उद्घाटन सत्रलाई सम्बोधन गर्दै प्रमुख अतिथि नेगीले विदेशी विद्यार्थीहरूको क्षमता उजागर गर्ने यस्ता कार्यक्रमले धेरै सहयोग गर्ने बताउनु भयो। उक्त कार्यक्रममा नेसाजका पूर्व अध्यक्ष कृष्ण भूषाल, समाजसेवी विकास अधिकारी, नेपाल जापान विद्यार्थी समाजका महासचिव सञ्जय कार्की लगायतको सहभागिता रहेको थियो। प्रतियोगिताको निर्णायकहरूमा नरेन्द्र बस्नेत, माकोतो एके नादा, सोता मासुई रहनु भएको थियो। निर्णायकहरूको तर्फबाट बोल्दै नरेन्द्र बस्नेतले प्रतिस्पर्धामा जित भन्दा पनि सिकाइ महत्त्वपूर्ण भएको हुँदा यस्ता प्रतियोगिताले हौसला प्रदान गर्ने बताउनु भयो। कार्यक्रम सभापति एवं डिस्कभरी सपोर्टका कार्यकारी प्रमुख सोता मासुईले विदेशी विद्यार्थीहरूले जापान बसाई लामो समय सहज रूपमा होस् र जापानमा भोग्नु परेका समस्या के कस्ता छन्, यसलाई कसरी सुधार गर्न सकिन्छ र आम विदेशी विद्यार्थीमा जापानको यथार्थ बारे जानकारी होस् भन्ने हेतुले कार्यक्रम आयोजना गरेको बताउनु भयो। उक्त प्रतियोगितामा प्रथम स्थानमा रामकृष्ण तिवारी, द्वितीय सुपना लाम दोङ, तृतीय अस्मिता ढकाल र सान्तोना डोलराज राणा भाटले हासिल गर्नुभएको थियो। प्रतियोगितामा प्रथम पुरस्कार 50,000 जापानी एन, भिसा सपोर्ट वर्किङ सपोर्ट, क्रमशः द्वितीय पुरस्कार 30,000 जापानी एन र तृतीय पुरस्कार 10,000 जापानी एन, तिनैजना विजेतालाई भिसा सपोर्ट वर्किङ सपोर्ट पनि प्रदान गरेको थियो। कार्यक्रमलाई सहज डिस्कभरी सपोर्टका सपना घिमिरे, निना माचुदा, होसो खावा नाचुमीले गर्नु भएको थियो।